हाई गाइज, हामीहरू पाइथनको सिरिजमा छ र आज हामी यो लिस्टको एउटा सर्टिङ लिस्ट भनेर एउटा टपिक छ हाम्रो आज। अब के हो त सर्टिङ लिस्ट भनेको, यसलाई मैले हल्का अब डिस्कस गर्नेछु यसको बारेमा। के हो भन्दाखेरि हाम्रो एउटा यसलाई के भन्छ भने सिम्पली एउटा यो सर्टिङ लिस्ट भनेको चाहिँ एउटा के हो, कम्प्युटिङ टास्क हो। कम्प्युटिङ टास्क हो अनि जसले के गर्छ, विच enables us to arrange data either in ascending or descending order. सिम्पली भन्नुपर्दाखेरि हाम्रो सर्टिङ लिस्ट भनेको सर्टिङ भनेको चाहिँ के हो भनेपछि सिम्पली सर्टिङ भनेको एउटा सिम्पली कम्प्युटिङ टास्क गर्छ जसले एउटा चाहिँ सिम्पली कम्प्युटिङ टास्क गर्नेलाई हामीले सर्टिङ भन्छौँ, जसले के गर्छ विच इनेबल्स अस टु एरेन्ज डेटा आइदर इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर भन्छ, जसले चाहिँ के गर्छ भनेपछि हाम्रो डेटाहरूलाई के गर्छ, एरेन्ज गर्छ। इन सिम्पली भन्नुपर्दाखेरि कि एसेन्डिङ अर्डरमा कि भने डिसेन्डिङ अर्डरमा चाहिँ यसले के गर्छ, हामीलाई सिम्पली एरेन्ज गरेर हामीलाई चाहिँ दिन्छ। अनि अब सर्टिङलाई हामीले के गर्छौँ भने सर्टिङ एउटा चाहिँ इन्ट्रिगिङ प्रब्लम हो, जसले के गरे हुन्छ भनेपछि अट्याच गरे हुन्छ एन्ड इन्टेन्स होइन कम्प्युटर साइन्स रिसर्च इफोर्टहरूलाई गरे हुन्छ। सिम्पली अब यसमा के छ भनेपछि सर्टिङ भनेको चाहिँ एउटा डिटेल यसलाई चाहिँ स्टडी गरिन्छ। यसलाई चाहिँ हामीले सिम्पली स्टडी हामीले सर्टिङ भनेर हामीले स्टडी चाहिँ हामीले सिम्पली डेटा स्ट्रक्चरहरू र अल्गोरिदमहरूलाई हामीले पढ्दाखेरि नै हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यो सर्टिङलाई हामीले कसरी अब हामीले एरेन्ज गर्ने त कसरी भनेर मैले अब त्यसलाई युज गर्नलाई मैले के गर्छु भनेपछि भिजुअल स्टुडियो कोड ओपन गर्छु। त्यहाँ हामीले के गर्छौँ भनेपछि यसको डेमो हामी त्यहाँ गर्नेछौँ। त्यसको लागि मैले भिजुअल स्टुडियो कोड ओपन गरेँ र यहाँनिर यसलाई यो डेटाहरू छ यसलाई हटाउँछु र यसलाई क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु। हामी आज मैले यहाँ के गराउँछु भनेपछि डे 16 भनेर फोल्डर बनाउँछु। फोल्डर बनाइसकेपछि यहाँ चाहिँ के गराउँछु भनेपछि सर्टिङ .py भनेर बनाउँछु। यहाँ चाहिँ सर्टिङको कुराहरू गर्छु। सिम्पली हामीले के गर्छौँ भनेपछि हामीले के गर्छौँ, सर्ट मेथडलाई हामीले के गर्छौँ, मैले यहाँ लेख्छु सर्ट मेथड इज युज टु सर्ट or arrange इट्स एलिमेन्ट्स भनौँ। सिम्पली हामीले सर्ट मेथडलाई हामीले चाहिँ युज गर्छौँ, जसले के गर्नलाई हामीले सर्ट गर्न अथवा हामीले आफ्नो एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नलाई। यो भयो, यो भइसकेपछि यहाँ भयो। अनि त्यस पछाडि अब यसको लागि मैले एउटा सिम्पली एउटा मैले भेरिएबल क्रिएट गर्छु नम्बर्स भनेर भेरिएबल क्रिएट गरिसकेपछि यहाँ चाहिँ लिस्ट गराउँछु मैले। यहाँ चाहिँ 10, 3, 4, 2, 1, 5, 6, 9, 8, 0। ल मैले यसरी चाहिँ नम्बरहरू राखेँ र अब यसलाई मैले सर्टिङ गर्नु पऱ्यो भने के गर्छु, केही पनि गर्नु पर्दैन। सिम्पली हेरेर यो नम्बर्सलाई हामीले के गर्ने हो, सर्ट गर्ने हो। सर्ट भनेर यसरी यति सर्ट गर भनेर गऱ्यो भने यसले चाहिँ हामीलाई सर्टिङ गरेर दिनेछ। यसले सर्ट गर्यो र मैले यहाँनिर अब मैले के गर्नेछु, प्रिन्ट गर्नेछु केलाई, नम्बर्सलाई प्रिन्ट गऱ्यो भने के हुन्छ, यहाँनिर अब एरेन्ज भएर हामीले नम्बरहरू पाउनेछौँ। सिम्पली मैले यसलाई के गरेँ, प्रेस गरेँ भने यसले चाहिँ मलाई के गर्यो, सिम्पली एरेन्ज गरेर मलाई यहाँ डेटाहरू दियो, राइट। अब हामीले यो थियो सिम्पली यसलाई यो सर्ट मेथडलाई हामीले युज गऱ्यो भने के दिन्छ, यसले चाहिँ हामीलाई एसेन्डिङ अर्डरमा दिन्छ, एसेन्डिङ ORDR अर्डरमा दिन्छ। अब हामीलाई डिसेन्डिङ अर्डरमा हामीलाई युज गर्नु पऱ्यो भने के हुन्छ, वी युज रिभर्स इक्वल टु ट्रु फर डिसेन्डिङ अर्डर। ल
हामीले चाहिँ के गर्छौँ भनेपछि रिभर्स भन्नेलाई युज गर्छौँ सो द्याट हामीलाई के हुन्छ त्यसले के गर्छ हामीलाई डिसेन्डिङ अर्डरमा हामीलाई आउटपुट दिनेछ। त्यसको लागि मैले यहाँनिर के गर्छु नम्बर्स डट हामीले के गर्नुपर्ने हुन्छ मेथड त उही नै हो सर्टिङ गर्नलाई सर्टै हो अनि यसलाई हामीले सर्ट गर्ने अनि त्यस पछाडि यहाँनिर प्यारेन्थेसिस दिइसकेपछि हामीले यहाँ के गर्छौँ भनेपछि रिभर्स भनेर रिभर्स इक्वल टु ट्रु ल यति गरेर मैले अब के गर्छु प्रिन्ट गर्छु केलाई प्रिन्ट गर्छु नम्बर्सलाई ल यहाँनिर स्पेलिङ मिस्टेक हो ल नम्बर्स यसलाई मैले सेभ गरेँ यसलाई सेभ गरेर मैले रन गरेँ भने यसले मलाई के गर्छ डिसेन्डिङ अर्डरमा डेटा दिन्छ। यहाँबाट के कन्क्लुजन हुन्छ भनेपछि यदि हामीलाई सर्टिङ हामीले युज गरेर हामीलाई डिसेन्डिङ अर्डरमा हामीलाई डेटा चाहिएको छ भने जहिले पनि रिभर्सलाई ट्रु गर्न नभुल्ने यो एउटा सिम्पल कन्सेप्ट थियो। अब यसरी हामीले के गर्छौँ डिसेन्डिङ अर्डरमा लिन्छौँ। अब हामीले के गर्छौँ भनेपछि अर्को एउटा हामीले युज गर्छौँ जसले बिल्ट इन फङ्सनको हामीले के गर्छौँ सर्टेड भनेर एउटा बिल्ट इन फङ्सन छ जसले के गर्छ नयाँ लिस्टलाई हामीलाई के गर्छ पठाउँछ अनि नयाँ लिस्टलाई हामीले क्रिएट गरिदिन्छ। हामीले यदि हामीले यहाँनिर लेख्छु आरटिएडी सर्टेड मेथड भनेको यो चाहिँ एउटा बिल्ट इन मेथड हो जसले के गर्छ रिटर्न गर्छ न्यू लिस्ट कन्टेनिङ सर्टेड एलिमेन्ट इन के भनौँ भनेपछि सिक्वेन्समा के गर्छ भनेपछि हामीले सर्टेड मेथड हामीले युज गर्छौँ जसले के गर्छ हामीलाई सर्टिङ गरेर दिन्छ। अब यसले के गर्छ भनेपछि हामीलाई सर्टिङ गरेर यसले नयाँ एलिमेन्ट्स त हामीलाई दिन्छ बट त्यो के हुन्छ भनेपछि त्यहाँ चाहिँ हाम्रो ओरिजिनल हाम्रो सिक्वेन्सलाई चाहिँ कुनै पनि इम्प्याक्ट पार्दैन त्यसले। अब त्यसको लागि मैले यहाँनिर डेमो गराउने छु। त्यसको लागि ल मैले सिम्पली अघि त्यही नम्बर्स नै थियो ल नम्बर्स थियो नम्बर्समा के छ भनेपछि यता माथितिरको कुराहरूलाई त ए नम्बर्सलाई नै यो नम्बर्स अलरेडी छँदैछ म हुन त यसले यहाँ कन्भर्ट गरेको छ मैले यो लिस्टलाई फेरि क्रिएट गर्नेछु। ल यतिलाई लिएँ मैले यहाँबाट कन्ट्रोल सी गरेर यहाँनिर ल ल्याएर यहाँनिर पेस्ट गरिदिएँ नम्बर्स भयो। नम्बर भइसकेपछि अब मैले यहाँनिर के गर्छु एसेन्डिङ अर्डर भन्छु एसेन्डिङ सिम्पल के भन्दा एसेन्डिङ नम्बर्स भनेर नम्बर्स गराउनलाई के गर्छु भनेपछि सर्टेड भनेर दिन्छु सर्टेड के गर्छु नम्बर्स गर्छु सर्टेड नम्बर्स गरिसकेपछि के हुन्छ सर्टेड नम्बर गरिसकेपछि मैले अब यहाँनिर प्रिन्ट गर्छु के गर्छु एसेन्डिङ नम्बर्स भनेर यति गऱ्यो भने के गर्छ यसले मलाई एसेन्डिङ अर्डरमा मलाई यसले नम्बरहरू दिनेछ। अहिले मैले यहाँनिर प्रिन्ट गर्नेछु नम्बर्सलाई जसले के गर्छ नम्बरलाई कुनै पनि इम्प्याक्ट पार्दैन। अब यो सर्टेड मेथडले ओरिजिनल सिक्वेन्सलाई कुनै पनि इम्प्याक्ट पार्दैन जसलाई फर्स्ट अफ अल मैले यहाँनिर प्रिन्ट गरेँ भने यसले के गर्यो यहाँनिर मलाई एसेन्डिङ अर्डरमा यसले आउटपुट दियो यहाँनिर डेटा दियो। अब एसेन्डिङ अर्डरमा त दियो अब यसले यहाँनिर यो सर्टेड मेथड युज गरिसकेपछि मैले यहाँनिर के गर्छु भने यसलाई प्रिन्ट गर्छु प्रिन्ट यहाँनिर नम्बर्स गऱ्यो भने के हुन्छ नम्बर्सलाई कुनै पनि इम्प्याक्ट पारेको हुँदैन यसले। ल मैले यहाँ रन गरेँ भने यसले कुनै पनि त्यो सिक्वेन्सलाई कुनै पनि इम्प्याक्ट पार्दैन। हामीले सर्टेड मेथड युज गऱ्यो भने हामीले सिम्पली नयाँ लिस्ट चाहिँ यसले क्रिएट गरेर दिने हो यो कुरा भयो। यो त नम्बर्सको कुरा थियो। अब मैले अर्को एउटा लेटर्सलाई पनि बनाएँ लेटर्स इक्वल टु मैले के गराउँछु भने चाहिँ यहाँनिर दिन्छु केही दिन्छु मैले ल दिएँ यो चाहिँ एउटा लेटर्स दिएँ अनि एसेन्डिङ अर्डर भनेर यसलाई एसेन्डिङ यहाँनिर नम्बर थियो नम्बरलाई हटाएर मैले के गर्छु लेटर्स इक्वल टु के गराउँछु सर्टेड अनि यहाँलाई के गराउँछु लेटर्स ल्याम्डा भयो लेटर्स ल यो भयो भने अनि के गर्ने प्रिन्ट हामीले प्रिन्ट के गर्ने हो त्यही एसेन्डिङ अर्डर एसेन्डिङ लेटर्स ल एसेन्डिङ लेटर्सलाई के गर्ने आउटपुटको रूपमा हेर्ने हो। यसलाई म सेभ गरेर यहाँनिर गऱ्यो भने के हुन्छ यसले चाहिँ यसरी स्ट्रिङहरूलाई पनि के गर्छ गरेर यसले चाहिँ स्ट्रिङहरूलाई पनि सर्टेड गरेर दिन्छ। के गर्यो त यहाँनिर बेसिकली हेर्नु हो भने यो सिक्वेन्स यो जुन स्ट्रिङ छ यो स्ट्रिङलाई हामीले सर्टेड गऱ्यौँ यसमा चाहिँ जुन पनि अब यहाँ ए छ भने यो एलाई अगाडि सर्टेड गरिदियो अनि यहाँ अब बी छ भने बीलाई गर्छ छैन भने सीलाई हेर्छ सी छैन भने डीलाई हेर्छ यसरी चाहिँ यसले के गर्यो सर्टेड गर्यो हामीले यसरी इलिमेन्ट्सहरूलाई सर्टेड गऱ्यौँ। अब यसलाई मैले फेरि अब यहाँनिर यो त हामीले सर्टेड गरे अब यसले हाम्रो के भनौँ भनेपछि यसले हाम्रो यो लेटर्सलाई कुनै इम्प्याक्ट पारेको छ कि छैन त भनेर त्यो हेर्नलाई यो मैले प्रिन्ट लेटर्स गर्छु र यसले केही पनि इम्प्याक्ट पार्दैन हाम्रो
लेटर्सलाई अथवा स्ट्रिङलाई कुनै पनि इम्प्याक्ट पार्दैन, हाम्रो ओरिजिनल सिक्वेन्सलाई कुनै पनि इम्प्याक्ट पार्दैन। ल अर्को पनि हेरौँ हामी। अर्को मैले के गराउँछु भने चाहिँ कलर्स भनेर ओआरएस कलर्समा एउटा अर्को लिस्ट बनाउँछु मैले, अथवा टपल बनाऊँ। टपलमा के छ भनेपछि रेड कमा ओरेन्ज अनि त्यस पछाडि ब्लू अनि त्यस पछाडि येल्लो। ल यति भयो। अब यसलाई यो त भयो। अब यसलाई पनि के गर्नु पर्यो, मैले चाहिँ के गर्छु एसेन्डिङ लेटर्स थियो, लेटर्सलाई हटाएर मैले यहाँनिर के गराउँछु कलर्स बनाउँछु। यति मात्रै पुरै कलर्स भनेर भयो। एसेन्डिङ कलर्समा मैले के गरेँ भनेपछि सर्टेड कलर्स। ल कलर्स भयो। अनि प्रिन्ट मैले के गरेँ एसेन्डिङ कलर्स। ल यति गरेर मैले यसलाई आउटपुट गरेँ, यसलाई मैले सेभ गरेर आउटपुट हेरेँ भने यसले के गर्छ यहाँनिर यसरी मलाई लिस्ट पनि प्रोभाइड गरिदियो। अब यसलाई के गर्यो, यसले सर्टेड त गर्यो। यहाँनिर के थियो बी भनेर सबभन्दा अगाडि आउँछ, त्यही भएर बी भयो। ओरेन्ज त्यस पछाडि ओ आउँछ, त्यसपछि ओ भयो। अनि त्यसपछि आर आउँछ, रेड भयो। अनि येल्लो भनेर येल्लो भयो। यसरी चाहिँ यसले के गर्छ हामीलाई सर्टेड गर्छ। अब यहाँनिर मैले फेरि के गर्छु, कलर्सलाई यसले कुनै हाम्रो ओरिजिनल सिक्वेन्सलाई कुनै इम्प्याक्ट पारेको छ छैन त कलर्स। ल यो पनि हेरौँ। यो पनि चेक गर्दा हामीले रन बटन प्रेस गऱ्यो भने केही पनि यो हाम्रो यो टपललाई कुनै पनि इम्प्याक्ट पारेको छैन। यो कुरा भयो। अनि त्यसपछि यो त हाम्रो थियो सर्टेडको कुरा। अब हामी सर्चिङतिर जाउँ। अब हामी अब कहाँ जान्छौँ भनेपछि यो थियो, यसलाई मैले के गरेँ यसलाई क्लिन गरिदिएँ। अर्को छ हाम्रो अब कुनमा छौँ हामी भन्दा सर्चिङ। सर्चिङ सिक्वेन्सेस भनौँ। ल सर्चिङ सिक्वेन्सेस। अब हामीले के हुन्छ भनेपछि हामीले कुनै पनि हाम्रो सिक्वेन्स यदि त्यो सिक्वेन्स कुनै पनि हामीले के गर्नु पर्यो भने चाहिँ हामीले सिक्वेन्सलाई हामीले डिटरमाइन गर्नु पर्यो भने जसले के गर्छ की भ्यालुहरू त्यसले कन्टेन गर्छ कि गर्दैन भन्ने कुराहरूलाई हामीले चेक गर्नलाई हामीले कुनै पनि टपलको अथवा लिस्टको अथवा स्ट्रिङको हामीले सिक्वेन्सलाई हामीले के गर्नलाई डिटरमाइन गर्नलाई जसले के गर्छ भ्यालुलाई कन्टेन गर्छ, जसलाई चाहिँ हामीले म्याचेस गर्छौँ त्यो पार्टिकुलर कीसँग की भ्यालुसँग हामी चाहिँ उ गऱ्यो भनेपछि त्यसलाई हामीले के गर्यौँ म्याचेस गऱ्यौँ भनेपछि हामी त्यहाँ चाहिँ सर्चिङलाई हामीले युज गर्छौँ के गर्नलाई लोकेटिङ अ की। त्यही की जुन की छ की पार्टिकुलर की छ त्यो कीलाई हामीले के गर्न लोकेटिङ गर्नलाई हामीले सर्चिङको हामीले युज गर्छौँ। अब यहाँनिर हाम्रो छ सर्चिङ गर्नलाई हामीले सिम्पली एउटा मेथड युज गर्छौँ जसको छ यहाँनिर मैले 2-3वटा मेथडहरू भन्ने छु र हामी त्यसलाई चाहिँ हामीले डेमोन्स्ट्रेट गर्नेछौँ। एउटा हुन्छ हाम्रो सिम्पली हामीले इन्डेक्सबाट पनि हामीले के गर्न सक्छौँ त्यसलाई त्यसको सिक्वेन्सलाई हामीले के गर्न सक्छौँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसको त्यो कीको भ्यालुलाई हामीले के गर्न सक्छौँ डिटरमाइन गर्न सक्छौँ। जस्तो लिस्टको एउटा मेथड छ जुन छ इन्डेक्स भनेर, जसले के गर्छ आर्गुमेन्ट्सहरू अथवा आर्गुमेन्ट्सहरूलाई के गर्छ लिन्छ, सर्च कीको आर्गुमेन्ट्सहरूलाई लिन्छ र अनि त्यस पछाडि के गर्छ त्यसले भ्यालुहरू लोकेट गर्छ त्यो लिस्टको। यसरी चाहिँ हामीले के गर्छ भने यसमा चाहिँ के हुन्छ भनेपछि लिस्टको इन्डेक्स 0ले के गर्छ स्टार्ट गर्छ भनेपछि रिटर्न गर्छ फर्स्ट इलिमेन्ट्स द्याट म्याचेस द सर्च की भन्छ। यसलाई अब यसको हामी इन्डेक्सको हामी हेर्दै जान्छौँ हामी। यो थियो सर्टिङको। अब सर्चिङतिर गएँ म एउटा फाइल क्रिएट गर्छु सर्चिङ भनेर सर्चिङ.py भनेर। ल सर्चिङतिर गयौँ। हामीले सर्चिङको के गर्छौँ इन्डेक्स मेथडको अब हेर्छौँ। इन्डेक्स मेथडले के गर्छ भनेपछि टेक्स्ट गर्छ टेक्स्ट एन्ड आर्गुमेन्ट्स टेक्स्ट एज एन आर्गुमेन्ट्स argument सर्च की भन्छ सिम्पली। जसले के गर्छ जसले के गर्छ भनेपछि लोकेट गर्छ भ्यालु लोकेट गर्छ इन द लिस्ट। ल यो इन्डेक्स भनेर भयो। ल यसलाई मैले के गरेँ कमेन्ट गरिदिएँ र अब यहाँनिर मैले के गर्छु भनेपछि स्टार्ट गर्छु प्रोग्राम।
जस्तो मसँग एउटा नम्बर छ, एउटा नम्बर भनेर नम्बर्स भनेर मैले बनाएँ। नम्बर्समा मैले के गर्छु भनेपछि मैले यहाँ लिस्ट हो, लिस्टमा मैले जसरी पनि पास गर्न सक्छु। ल एउटा यो लिस्ट भयो। अब यस लिस्टमा अब हामीले के गर्नलाई हामीले अब इन्डेक्स मेथड हामीले कसरी युज गर्छौँ त? नम्बर्स डट इन्डेक्स। अब मलाई कतिको इन्डेक्स यहाँ चाहिन्छ? 5 को। ल मलाई 5 को इन्डेक्स चाहिन्छ। खै 6 वटा एलिमेन्ट सक्छ नि 6। ल यसलाई मैले के गर्छु भनेर प्रिन्ट पनि गर्छु। ल अब यसले के गर्छ भनेपछि मलाई चाहिँ यो इन्डेक्समा 5 इन्डेक्समा भएको एलिमेन्ट्सलाई के गर्छ, यसले चाहिँ मलाई आउटपुटको रूपमा दिनेछ। ल मैले यसलाई रन गरेँ भनेपछि के छ, यहाँनिर मलाई 1 भनेर दिएको छ। यहाँनिर 1 भनेर दियो यसले। किन 1 दियो त भन्दा अलिकति यहाँनिर कता एरर भयो जस्तो छ। 1 त नआउनु पर्ने, 0 1 2 3 4 र 5 8 एन्सर 8 आउनु पर्ने हो यहाँनिर। अथवा यहाँनिर 5 यसले के गर्छ भनेपछि यो इन्डेक्स मेथड हामीले युज गर्यो भने यसले के गर्छ भनेपछि यो 5 भन्ने आइटम, यो लिस्टको यो नम्बर भन्ने लिस्टमा यो हाम्रो 5 भन्ने एलिमेन्ट्स कुन पोजिसनमा छ त त्यसको इन्डेक्स दे भन्ने कुरा हो। सिम्पली यहाँनिर इन्डेक्स अफ यो 5 को इन्डेक्स कति हो? 1 हो। त्यही भएर चाहिँ हाम्रो आउटपुटमा 1 आएको छ। र यदि हामीले के गर्यौँ भनेपछि यदि यहाँ नभएको एलिमेन्ट्सलाई मैले यहाँनिर एक्सेस गर्न खोजेँ भने त्यसले मलाई के दिनेछ? एरर दिनेछ। जस्तो यहाँनिर मैले 10 भनेर दिएँ भनेपछि 10 त यो लिस्टमा छैन। यो 10 यो लिस्टमा नभएको कारण जब मैले यसलाई एक्सेस गर्न खोज्छु यहाँनिर के भन्छ, 10 इज नट इन द लिस्ट भनेर यसले चाहिँ मलाई के गर्छ, एरर चाहिँ मलाई दिनेछ। ल यो कुरा भयो। यो भयो इन्डेक्स। अब हामीले के गर्छ भनेपछि अब इन्डेक्सलाई हामीले कस्तो ठाउँमा अब स्पेसिफाई गर्ने त, अब कसरी हामीले स्पेसिफाई गर्ने इन्डेक्सलाई भन्ने कुरा। यो भयो इन्डेक्स हैन। यहाँनिर मैले प्रिन्ट गरेको थिएँ। अब यसलाई मैले प्रिन्ट गर्दैन अहिले, यसलाई मैले हटाउँछु अब। ल यो भयो नम्बर 5 भनेर भयो। जब नम्बर्स छ, नम्बर्सलाई मैले के गरेँ भनेपछि नम्बरलाई मल्टिप्लाई र इक्वल टु गरेर मैले 2 ले के गरेँ, मल्टिप्लाई गरेँ त्यो नम्बरलाई। र मैले के गर्न खोजेँ भनेपछि यहाँनिर प्रिन्ट गर्न नम्बरलाई मैले के गर्नलाई प्रिन्ट गर्नलाई भने के हुन्छ त? मैले पहिला फर्स्ट अफ अल मैले रन गरेँ भने यसले के गर्यो मलाई यो जुन पनि यो डेटा थियो मैले यहाँनिर के गरेँ भनेपछि नम्बर इज टाइम्स अर इक्वल टु 2 भन्नुको मिनिङ के भन्छ? नम्बर टाइम्स 2 हो। नम्बर इक्वल टु नम्बर टाइम्स 2 भने अब त्यही भएर चाहिँ यसले के गर्यो, यो नम्बर्सलाई 2 चोटि प्रिन्ट आउट गरिदियो। जस्तो यहाँदेखि 7 सम्म यहाँ भयो, फेरि अनि यतातिर फेरि प्रिन्ट गरिदियो। जस्तो मैले यहाँनिर 3 राख्दिएँ भने यसले 3 पटक मलाई यहाँनिर गरेर देखाउनेछ। जस्तो मैले प्रिन्ट गरिदिएँ नि, यहाँ 3 पटक यसरी लामो यहाँसम्मै भयो, 3 पटक चाहिँ यसले मलाई प्रोभाइड गरेर दियो यसले। अनि त्यस पछाडि अब हामीले के गर्न सक्छौँ भनेपछि अर्को मैले एउटा, यो त नम्बर्स भइहाल्यो। अब अर्को एउटा मैले यहाँनिर नम्बर्स एउटा अर्को मैले लगाउनु खोजेँ, यहाँनिर इन्डेक्स मेथडै युज गर्नु खोजेँ र इन्डेक्समा मैले 5,7 दिएँ भने के हुन्छ त? यसलाई त प्रिन्ट गर्नु पर्यो। यहाँनिर प्रिन्ट हेर्नलाई त यसको आउटपुट। ल प्रिन्ट। ल यसलाई मैले रन गरेँ भने यहाँनिर मलाई यसले कति दियो? 9 दियो। 9 किन दियो भन्दा हाम्रो के हुन्छ भनेपछि यसको जुन पनि यो छ यो 5लाई यसले के गर्छ, स्टार्टिङको भन्छ। र स्टार्टिङ कहाँबाट गर्ने भनेर भन्छ, 7 देखि स्टार्ट गर। यो इन्डेक्स नम्बर 7 देखि इन्डेक्स 0 0 1 2 3 4 5 6 7 अनि त्यस पछाडि 8 5 6 अथवा नम्बर्सलाई हामीले मोडिफाई गरिदिइसकेका छौँ। त्यही भएर यसलाई मैले कन्ट्रोल जेड। ल यहाँनिर मैले के गरेँ भनेपछि सिम्पली मैले यहाँनिर यो नम्बरलाई यहाँनिर मोडिफाई गरिदिइसकेको छु। यहाँनिर नम्बरलाई मैले मोडिफाई गरिसकेको छु। त्यही भएर चाहिँ मैले यहाँ के गरेँ भनेपछि यहाँनिर 5 र 7 भनेको के हुन्छ भनेपछि यो हाम्रो जब हामीले इन्डेक्स 5,7 दिन्छौँ भनेपछि हाम्रो यो फर्स्ट भनेको इलिमेन्ट्स हो। 5 इज द इलिमेन्ट्स एन्ड 7 इज द स्टार्टिङ पोइन्ट अफ द इन्डेक्सिङ भनेको सिम्पली अब हामीले के गर्छ भनेपछि यसले 7 देखि पछाडितिरको एलिमेन्ट्सहरूलाई हेर्छ जहाँ चाहिँ 5 को पोजिसन छ, त्यसलाई चाहिँ यसले आउटपुटको रूपमा देखाइदिनेछ। ल मैले यहाँनिर यसलाई के गरेँ भनेपछि यो गरेँ र यसलाई मैले रन गर्न खोजेँ भने यसले मलाई 9 दियो। 9 किन दियो भन्दा अब मैले यहाँनिर 5 खोजिरहेको छु। जस्तो मेरो 0 1 2 3 4 5
6 र 7 यहाँसम्म त यसले हेर्ने नै भएन। अब यसले यहाँसम्म हेर्ने भएन भनेपछि यहाँबाट यसले के गर्छ 5 लाई हेर्न थाल्छ। 5 लाई हेर्छ 1 हैन 1 अनि त्यस पछाडि 2 दुईवटा यहाँनिर 9 देखिरहेछ। अब 9 यहाँनिर दुईवटा देखिरहेछ भनेपछि के हुन्छ भनेपछि यसले कति कुन पोजिसनमा छ भनेर त देखाइदिन्छ। त्यसको लागि कति गर्यो यहाँनिर कुन पोजिसनमा रहेछ 9 मा छ। 7 पछाडिको फर्स्ट 5 भनेको 9 पोजिसनमा छ। त्यही भएर चाहिँ यसले 9 भनेर आउटपुट दियो र यस पछाडिकोलाई यसले हेर्दैन। रिसेन्टली यहाँदेखि 7 सम्मकोलाई यसले हेर्छ। यसरी चाहिँ मलाई कति दियो यसले 9 नम्बरको पोजिसनमा छ भनेर 0 1 2 3 4 5 6 7 8 र 9 यो पोजिसनमा 5 छ भनेर भन्छ। तर यसले के गर्छ भनेपछि यसले के गर्छ स्टार्टिङलाई मात्रै दिन्छ, फर्स्टको लागि दिन्छ। फर्स्टको लागि फर्स्ट भ्यालुको लागि दिन्छ। त्यो भन्दा पछाडिकोलाई हेर्दैन। जस्तो यहाँनिर 5 यहाँनिर आइगयो भनेपछि यो 5 लाई हेर्दैन। जस्तो मैले यहाँनिर अब यो 5 लाई मैले अलिकति अलि यहाँनिर चेन्ज गर्न मिलेन यहाँनिर, नत्र मैले अलि गरेर देखाउँथेँ। यो भयो। यसरी हामी के हुन्छ भनेपछि यो 7 रेन्जदेखि 7 को इन्डेक्सिङदेखि पछाडि फर्स्ट 5 आउनेको मलाई इन्डेक्स दे भनेको कुरा हो यो। ल यसरी चाहिँ हाम्रो 9 आयो। अब हामीले के गर्न सक्छौँ भनेपछि अलिकति अर्को तरिकाबाट जाउँ यसलाई। ल मैले यो भयो। मैले यही लाइनलाई कपी गरेँ र यसलाई मैले पछाडिको यसलाई हटाएँ। यहाँ 7 थियो, 7 छ। ल यो 7 को पछाडि मैले के गर्छु भनेपछि लेन्थ दिएँ। लेन्थ फङ्सन मैले युज गरेँ र यहाँनिर नम्बर्स। ल यति गऱ्यो भने के हुन्छ त यसले के काम गर्छ भनेर अब त्यो हेर्नलाई मैले के गर्छु भनेपछि यहाँनिर हामीले यो अहिले हामीले यहाँ युज गरेको कुरा र यो युज गरेको कुरा एउटै कुरा हो। जस्तो यसले मलाई के गर्यो 9 भनेर आउटपुटमा दियो। यो यति मात्रै गर्नु र यो यति गर्नु, यो गर्नु, लेख्नु दुईटैको एउटै कुरा हो र यसको आउटपुट पनि एउटै आउँछ। त्यो हो कुरा। ल अनि त्यस पछाडि अब हामीले अर्को पनि हेरौँ। जस्तो यसलाई मैले के गर्छु भनेपछि कपी गरेँ र यसको इन्डेक्सिङमा मैले यसलाई हटाएँ। यो पार्टलाई हटाएर मैले के गरेँ भनेपछि ल 7 इन्डेक्सिङ अनि त्यस पछाडि कमा 0 भयो 0 कमा कता गयो रङ आएछ 7 कमा 0 कमा 4 गरेर भनेपछि यसले मलाई के दिन्छ। यसलाई मैले यहाँ गरेँ भनेपछि यसले मलाई के दियो 7 इज नट इन द लिस्ट भन्यो। सिम्पली भन्नुपर्दाखेरि 7 चाहिँ यो लिस्टमा छैन भन्यो। जस्तो मैले यहाँनिर 2 बनाएँ। ल 2 बनाएर मैले यसलाई के गरेँ भनेपछि यहाँनिर गरेँ भने के गरेँ मलाई यसले चाहिँ 0 भनेर दियो। मलाई आउटपुटमा 0 भनेर दियो। के गर्यो भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि फर भ्यालु 2 इन द रेन्ज अफ एलिमेन्ट्स 0 देखि 4 को 0 देखि 4 को बिचको इन्डेक्सिङको लागि यसले चाहिँ के दिनु पर्यो मलाई चाहिँ यहाँनिर आउटपुटमा दिनु पर्यो। जस्तो मैले यहाँनिर 5 नै युज गरेँ भने के हुन्छ त। ल यहाँनिर रन गऱ्यो भने यहाँ 1 आयो। 1 भनेको के हुन्छ भनेपछि 0 देखि 4 सम्मको इन्डेक्सिङ। यहाँदेखि यहाँसम्मको इन्डेक्सिङसम्म आउँदा हाम्रो 5 कति पटक आयो त एक पटक आयो। त्यही कुरा भन्न खोजेको हो। जस्तो यहाँनिर अर्को मैले यहाँनिर फेरि 5 राखिदिएँ र यहाँनिर मैले 0 देखि 4 सम्म थियो। 0 देखि 0 1 2 3 4 5 6 ल 6 भनेर यहाँनिर राखिदिएँ मैले। यसले के गर्छ त मलाई 5 भनेर 2 दिन्छ यसले मलाई भ्यालु। यसले सेभ भएन कि हो। जस्तो अब मैले यसलाई के गरेँ भनेपछि रन गरेँ भनेपछि यहाँनिर 1 नै आइरहेछ। यसले 0 देखि 6 सम्म त 0 1 2 3 4 5 र 6 भनेको 5 सम्म भन्यो। ल 7 गरौँ त यसलाई। यसले मलाई 1 नै आउटपुट दिइराखेको छ। यसले के गर्छ भनेपछि सिम्पली भन्नुपर्दाखेरि यसले चाहिँ भ्यालु अफ 5 लाई लुक गर्छ हैन। इन द इन्डेक्सिङ 0 देखि 7 सम्म चाहिँ यसले इन्डेक्सिङ 0 देखि 7 सम्मलाई के गर्छ यसले सिम्पली लुक गर्छ। यसले हेर्छ त्यहाँ भनेको त यसले मलाई 1 नै आउटपुट दियो भनेको चाहिँ प्रेजेन्ट छ त्यहाँ भनेको कुरा हो यो। यसले चाहिँ सिम्पली के गर्यो भनेपछि यहाँनिर यो 5 चाहिँ छ। यदि यहाँ मैले 5 को ठाउँमा हाम्रो यहाँ नभएको एलिमेन्ट्स कुन छ 6 7 8 9 10 छैन। ल मैले यहाँनिर 10 राखिदिएको भए के हुन्थ्यो त। यसले मलाई चाहिँ यहाँनिर
10 इज नट इन द लिस्ट भन्यो 10 लिस्टमा छैन भने ल 9 राखिदियो 9 राख्यो भने 9 इज नट इन द लिस्ट भन्यो 9 पनि लिस्टमा छैन रे त्यही 5 नै राखौँ ल यसरी चाहिँ के भयो भनेपछि यसले चाहिँ मलाई 1 दियो यसले चाहिँ हामीले के गर्छौँ भ्यालु अफ 5 लाई लुक गर्छौँ हामीले यो रेन्ज दुईटाको रेन्जको बीचमा हामी चाहिँ भ्यालु अफ 5 लाई चाहिँ छ कि छैन त्यहाँ प्रिन्ट छ कि छैन भन्ने कुराहरूलाई यसले चाहिँ चेक गर्छ अब अर्को एउटा अपरेटरमा जाम हामी अर्को अपरेटर कुनमा जाम भनेपछि यहाँनिर इन्डेक्स छ अब अर्को चाहिँ मैले अपरेटर्स TRS अपरेटर्स इन एन्ड नट इन भनेर अर्को एउटा मेथड छ अब त्यसको लागि यसले के गर्छ भनेपछि यसले के गर्छ टेस्ट गर्छ हेरेर के गर्छ टेस्ट गर्छ टेस्ट वेदर इट्स राइट ऑपरेंड्स tables contains the left operands value सिम्पली भन्नुपर्दाखेरि अब अपरेन्ड्स इन र अपरेन्ड नटलाई हामीले यहाँ युज गर्छौँ अब यहाँ अपरेन्ड इन चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि यो चाहिँ केसको भनेपछि अपरेटर्स इन ल अपरेटर इनले के गर्छ भनेपछि सिम्पली अपरेटर इनले के गर्छ टेस्ट गर्छ यसले राइट अपरेन्ड्सहरूलाई टेस्ट गर्छ जस्तै के गर्छ टेस्ट वेदर इट्स राइट अपरेन्ड्स इट टेबल कन्टेन्स द लेफ्ट अपरेन्ड्स भ्यालु यसले लेफ्ट अपरेन्ड्स भ्यालु चाहिँ कन्टेन गर्छ गर्दैन भन्ने कुराहरूलाई चाहिँ यसले के गर्न खोजेको हो चेक गर्न खोजेको हो त्यसको लागि चाहिँ के गर्छु भनेपछि जस्तो 1000 इन नम्बर्स भनेर मैले के गरेँ भनेपछि नम्बर्स भनेर दिएँ भनेपछि यसले मलाई के गर्छ कन्ट्रोल एस गरेर यसलाई मैले एउटा भेरिएबल बनाएर त्यसलाई ए भनेर ल ए भनेर भेरिएबल बनाएर ल यसलाई मैले के गरेँ भनेपछि अलिकति इन्डेन्टेसन प्रब्लम भयो ल यो भयो ल र यसलाई मैले के गरेँ भनेपछि प्रिन्ट र ए ल यो भने के हो भनेपछि मैले यहाँनिर के भयो त भन्दाखेरि यदि यो 1000 त्यो नम्बरमा छ कि छैन भनेर चेक गर्न खोजे छैन भने फल्स रिजल्ट दिन्छ फल्स भनेर दियो यहाँनिर यो भयो हामीले अब यहाँ छ कि छैन भनेर चेक गरे मात्रै हो जस्तो यहाँनिर मैले अर्को यो त यसलाई मैले के गरेँ भनेपछि यो त यसले चाहिँ के गर्यो फल्स रिजल्ट दियो जस्तो मैले यहाँनिर त्योमा 5 छ कि छैन त ल 5 छ कि छैन त्यहाँ भनेर हेर्न खोज्यो भने यसले चाहिँ मलाई ट्रु भनेर भ्यालु दिन्छ यसरी चाहिँ हामीले युज गर्न सक्छौँ यो इन अपरेटरको र अनि त्यसपछि नट इन अपरेटरको पनि युज गर्न सक्छौँ जस्तो मैले अघिकै इक्जाम्पललाई हेर्छु 1000 नट इन भनौँ सिम्पली नट इन नम्बर्स ल अब यसले मलाई के दिनुपर्ने हुन्छ ट्रु दिनुपर्ने हुन्छ अघि फल्स दिएको थियो भने ट्रु दिन्छ ल ट्रु दियो यसरी चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ अनि यदि हामीले के गर्यौँ भनेपछि अपरेटरहरूलाई हामीले के गर्यौँ भनेपछि हामीले कल मेथडहरू इन्डेक्सलाई हामीले के गर्न खोज्यौँ भनेपछि जसले चाहिँ के गर्दैन रिजल्ट दिन्न भनेपछि हामीले त्यसलाई चाहिँ युज गर्न खोज्यौँ भनेपछि के हुन्छ त त्यहाँ जस्तो हामीले अपरेटरलाई हामीले के गर्यौँ इन्स्योर गर्न खोज्यौँ हामीले मेथडलाई कल गर्नलाई भनेपछि त्यसले के गर्छ हामीलाई रिजल्ट चाहिँ के गर्छ र रिजल्ट चाहिँ हामीले त्यसले चाहिँ रिजल्ट दिँदैन भन्ने कुरा हो त्यसलाई अब हेरौँ त हामी के हुँदो रहेछ है की भनेर कति कीले भनेर मैले कति दिएँ 1000 भनेर एउटा की दिएँ ल की भयो इफ की इन केमा नम्बर्स यदि त्यो नम्बर्समा की छ भनेपछि के गर्नु पर्यो प्रिन्ट गर्नु पर्यो यसले प्रिन्ट यहाँनिर फर्मेटेड स्ट्रिङको म कुरा युज गर्छु फाउन्ड अनि त्यस पछाडि की 8 अलिकति 8 इन्डेक्स त्यसपछि कर्ली ब्रासेसमा हाम्रो के हुन्छ भनेपछि नम्बर्स कमा इन्डेक्स नम्बर्स
अनि त्यस पछाडि नम्बर्स डट इन्डेक्स अनि त्यस पछाडि यहाँ के हुन्छ सर्च अन्डरस्कोर की ल की अनि यहाँनिर कताको कर्ली ब्रासेस कर्ली की भनिसकेपछि यहाँभित्र त यो भइहाल्यो यसको बाहिर हाम्रो कर्ली ब्रासेस ल यति गऱ्यो भने यहाँनिर सर्च की भनेर भयो यहाँनिर अहिले इन्डेक्स सर्च अन्डरस्कोर की ल त्यसलाई यो भयो एल्स यो भएन भने के गर्ने ल प्रिन्ट अनि फर्मेटेड स्ट्रिङ अनि त्यस पछाडि यसमा के हुन्छ भनेपछि के ल की अनि नट फाउन्ड ल यो भयो यसलाई चाहिँ म सेभ गरेँ यहाँनिर हाम्रो के हो भनेपछि if key in numbers print found key at index numbers dot index dot search key भनेर यसले किन यो एरर देखाइदिरहेछ f8 यो नट डिफाइन्ड भन्छ सिम्पली भनेर हाम्रो सर्च की भनेर यो चाहिँ डिफाइन छैन ल इन्डेक्स अफ की भनौँ ल यो त छ डिफाइन ल कन्ट्रोल एस यसलाई चाहिँ मैले रन गरेँ भने के गर्छ भनेपछि यहाँनिर 1000 इज नट फाउन्ड भन्यो किनभने हाम्रो चाहिँ त्यो कीमा के छैन 1000 चाहिँ छैन भन्ने कुरा अब त्यो नम्बर्सको लिस्टमा यो जुन नम्बरको लिस्ट छ यो नम्बरको लिस्टमा कति छैन 1000 छैन भन्ने कुरा अब त्यो कुरा हो अब हामीले यति कुराहरू छ यसमा अनि त्यस पछाडि अब हामीले कस्तो भनेपछि हामीले अब कसरी अब हाम्रो लिस्टमा हामीले के गर्ने अब कुनै पनि अब नयाँ एलिमेन्ट्सहरूलाई एड गर्ने र रिमुभ गर्ने त्यो कुराहरूलाई हेर्नलाई मैले अर्को एउटा फाइल बनाउँछु जसको नेम छ मैले यहाँनिर के दिन्छु भनेपछि add.py बनाएर जे नाम राखिदियो भने त भयो ल add.py भयो यसमा चाहिँ के गर्छौँ भनेपछि हामीले सिम्पली के गर्छौँ एड एन्ड रिमुभ एलिमेन्ट्स भनेर ल यो भयो अब यसमा के हुन्छ भनेपछि सिम्पल एउटा कलर अनि त्यसपछि अन्डरस्कोर नेम्स भनेर बनाएँ ल कलर्स अन्डरस्कोर नेम्स यसमा चाहिँ मैले के गरेँ भनेपछि ओरेन्ज भनेर एउटा ओरेन्ज अनि त्यस पछाडि एउटा येल्लो अनि त्यस पछाडि अर्कोलाई मैले के गराएँ भनेपछि ग्रिन ल ग्रिन भनेर यो चाहिँ एउटा लिस्ट बनाएँ एउटा लिस्ट बनाइसकेपछि अब मैले यहाँ के गर्छु इन्सर्ट गर्छु एड गर्नलाई अनि त्यस पछाडि रिमुभ गर्नलाई के गर्छु हामीले अब मैले फर्स्ट अफ अल चाहिँ यहाँ हामीले कसरी इन्सर्टिङ गर्ने भन्ने कुरालाई हेर्छु मैले त्यस पछाडि हामीले रिमुभको लागि हेर्नेछौँ फर्स्ट अफ अल मैले यहाँनिर के गर्छु कुन मेथडलाई युज गर्छु इन्सर्ट मेथडलाई युज गर्छु जसले के गर्छ हामीलाई के गर्न यो एड गर्न सजिलो गराउँछ जस्तो हामीले एड नम्बर्स डट यहाँनिर के गर्छु इन्सर्ट मैले किनभने यहाँनिर इन्सर्ट गर्ने हो यहाँनिर मैले कति 0 इन्डेक्सिङमा के गर्न चाहन्छु रेडलाई मैले एड गर्न चाहन्छु ल रेडलाई एड गरेँ अनि त्यस पछाडि मैले के गर्छु यहाँ प्रिन्ट गर्छु केलाई कलर्स नेम्स ल यति गरेर मैले ल यहाँ दुईचोटि छ यसलाई हटाउन खोजेँ मैले ल सेभ ल यति गऱ्यो भने यहाँ के छ 0 इन्डेक्सिङमा रेड नामको इलिमेन्ट्सलाई हामीले एड गर्नु पर्यो भने हामीले इन्सर्ट फङ्सनको युज गर्छौँ ल यो भयो एउटा इन्सर्टको त यो भयो अनि त्यस पछाडि अर्को मैले केसको लागि युज गर्छु एपेन्ड यो यसले के गर्यो हाम्रो 0 इन्डेक्सिङमा यसलाई एड गरेर देखाइदियो जस्तो अब इन्ड अफ इलिमेन्ट्सको लागि अब इन्डमा हामीले युज गर्न के गर्छौँ एपेन्ड टु इन्सर्ट इन द इन्ड ल इन्ड लिस्टको इन्डमा हामीले युज गर्नलाई हामीले एपेन्डको युज गर्छौँ जस्तो मैले अब सिम्पली यो लाइनलाई के गर्छु भनेपछि फेरि गरौँ ल
कलर्स नेम्स डट एपेन्ड ल एपेन्ड यहाँनिर के गर्छु भनेपछि मैले एउटा नाम मैले एउटा केही इलिमेन्ट्स दिए जस्तो यहाँनिर ब्लू दिएँ अरे ल यसलाई मैले के गर्न खोजेँ अब यसलाई दिएँ अनि मैले त प्रिन्ट गरेर देखाउनु पर्यो ल प्रिन्ट मैले यहाँनिर के गर्छु भनेपछि कलर्सको नेमहरूलाई चाहियो मलाई ल यसलाई मैले यति गरेर मैले यहाँनिर रन गरेँ भने यो रेड त हामीले अघि थपेको थियौँ यो ग्रिनको पछाडि हामीले ब्लूलाई थप्यौँ यसरी चाहिँ हामीले एपेन्ड युज गऱ्यो भने हामीले लास्टमा चाहिँ हामीले के गर्न सक्छौँ भ्यालुलाई एड गर्न सक्छौँ अनि त्यस पछाडि अर्को एउटा मेथड छ जसलाई चाहिँ हामीले के गर्छौँ हामीले जसको मेथडको नाम छ त्यसलाई चाहिँ मैले के भन्छु भने एक्सटेन्ड एक्सटेन्ड मेथड भनेर एक्सटेन्ड यसले के गर्छ भनेपछि एक्सटेन्ड मेथडले के गर्छ भनेपछि एड गर्छ सबै इलिमेन्ट्सहरूलाई एउटा सिक्वेन्सबाट अर्को सिक्वेन्सको लास्टतिर चाहिँ एड गर्छ सिम्पली यसले के गर्छ भनेपछि एड अल द इलिमेन्ट्स अफ एनदर सिक्वेन्स अर्को सिक्वेन्सको सिक्वेन्स टु एन्ड एन छुटेछ एन्ड अफ अ लिस्ट सिम्पली एक्सटेन्ड मेथडले के गर्छ एन्ड अफ द लिस्टमा हाम्रो चाहिँ नयाँ कलर जस्तो मैले यहाँनिर कलर्स नेम्स डट एक्सटेन्ड गरेँ मैले एक्सटेन्ड अब यसमा चाहिँ मैले के गर्छु भनेपछि एउटा लिस्ट चाहिँ मैले के गर्छु पास गर्नेछु फर्स्ट अफ अल फङ्सनलाई कल गर्न प्यारेन्थेसिस अनि त्यसपछि लिस्ट जस्तो यहाँनिर मैले के गर्छु भनेपछि भोइलेट भनेर एउटा कलर भयो भोइलेट अनि त्यसपछि अर्को पनि एउटा कलर दिन्छु इन्डिङ्गो ल यति गरेर अब मैले के गर्छु फेरि मैले के गर्नेछु प्रिन्ट गर्नेछु नेम्सलाई कलर्स नेम्स नेम ल यो भयो यति गरिसकेर मैले रन बटन प्रेस गरेँ भने के हो यहाँनिर लास्टमा के गर्छ हामीलाई यसलाई चाहिँ एड गरेर दिन्छ यो चाहिँ के गर्छ यो कुन मेथड हो यो चाहिँ हाम्रो एक्सटेन्ड मेथड हो ल एक्सटेन्ड मेथड भयो यो एउटा एक्सटेन्ड मेथड यो हाम्रो एक्सटेन्ड मेथडसँग केसँग इक्विभ्यालेन्ट हुन्छ अर्को एउटा मैले यहाँनिर एउटा पोइन्ट बनाउँछु जसलाई डेमोन्स्ट्रेट पनि गर्नेछु एक्सटेन्ड मेथड इज इक्वल टु केसँग छ यो प्लस र इक्वल टुसँग इक्वल हुन्छ यो जस्तो हामीले देखेको थियौँ यो अलरेडी देखेको थियौँ जस्तो मैले यहाँनिर बनाउँछु स्याम्पल अन्डरस्कोर लिस्ट भनेर एउटा लिस्ट बनाउनु खोजेँ जसलाई चाहिँ हामीले के गर्छौँ एम्प्टी लिस्ट दिन्छौँ जहिले पनि अनि त्यसपछि एस भनेर यहाँ के भयो भनेपछि एबिसी भनेर भयो एउटा एस अनि त्यसपछि स्याम्पल लिस्ट डट एक्सटेन्ड अनि यहाँनिर मैले के गर्छु सिम्पली एस भनेर गरेँ ल यो भयो ल यति गरेर मैले हेर्दाखेरि के हुन्छ भनेपछि यहाँनिर यही कुरा अझै यसलाई मैले प्रिन्ट गरेको छैन त्यही भएर चाहिँ यसले के गर्यो मलाई यहाँ देखाएन ल मैले यस पछाडि यहाँनिर के गर्छु प्रिन्ट के गर्छु भन्दाखेरि स्याम्पल लिस्टलाई मैले गर्छु ल यसलाई मैले रन गरेँ भने के हो यहाँ एबिसी भनेर यसले मलाई के भयो आउटपुटको रूपमा दियो अब यसलाई चाहिँ यो दियो अब यस दियो यो त एउटा मेथड भयो अब मैले यहाँनिर यस मेथड दियो अब मैले यहाँनिर के गर्छु टी मेथड भनेर एउटा टी भनेर एउटा टपल बनाउँछु टपलमा के गराउँछु भने 1, 2, 3 ल टी भनेर एउटा टपल बनाएर यहाँनिर के गरेँ स्याम्पल लिस्ट डट एक्सटेन्ड गरेँ अनि त्यस पछाडि यहाँनिर टी गरेँ ल टी गरेर अनि फेरि मैले के गर्न खोजेँ भनेपछि प्रिन्ट गर्न खोजेँ स्याम्पल लिस्ट ल स्याम्पल लिस्ट गऱ्यो भने यसले के गर्छ हामीलाई सिम्पली टपललाई के गरेर दिन्छ जोइन गरेर दिन्छ है अघि हाम्रो एबिसी मात्रै थियो भनेपछि अहिले के गरिदियो 1, 2, 3 पनि टपल पनि एड गर्यो यसरी चाहिँ हामीले टपललाई एड गरेर दुईटा हाम्रो एउटा चाहिँ यो माथिको यो चाहिँ एउटा स्ट्रिङ भयो स्ट्रिङलाई फर्स्ट अफ अल लिस्टको रूपमा लग्यो लिस्टको रूपमा लगेर अनि फेरि के गर्यो त्यो दुईटा उसलाई चाहिँ के गर्यो कम्बाइन गरेर हामीलाई चाहिँ यसरी दियो यो र यो एक्सटेन्ड मेथड र यो हाम्रो चाहिँ यो मेथड चाहिँ एउटै कुरा हो यो अनि त्यस पछाडि अब हामीले के गर्न सक्छौँ भनेपछि अर्को एउटा मैले यहाँनिर डेमोन्स्ट्रेट गर्नेछु अनि त्यस पछाडि बल्ल त्यहाँ हेर्नु जस्तो स्याम्पल लिस्ट के भयो भनेपछि डट एक्सटेन्ड गऱ्यौँ यसलाई एक्सटेन्ड गऱ्यौँ मैले यहाँनिर अर्को पनि टपलको भित्र
टपलको भित्र टपल हुनु पर्यो अनि त्यस पछाडि 4,5,6 भनेर यो दिए र यसलाई मैले के गर्न खोजेँ भनेपछि यहाँनिर प्रिन्ट गर्न खोजेँ प्रिन्ट अनि यहाँनिर के भन्छ स्याम्पल ल स्याम्पल लिस्ट यसलाई रन गरेको भनेपछि के भयो यहाँनिर के भयो भनेपछि यसले चाहिँ यहाँनिर 4, 5, 6 लाई पनि यसरी एड गरेर दियो यसरी यहाँ के भयो भनेपछि हामीले यहाँनिर हाम्रो नयाँ एउटा टेम्परेरी भेरिएबल कन्टेन्ट हामीले यहाँनिरको जस्तो हाम्रो यो टी जस्तो एउटा नयाँ भेरिएबल नयाँ हामीले एउटा अब्जेक्ट अथवा नयाँ एउटा टपल बनाउनु भन्दा हामीले डाइरेक्टली एउटा टपलको भित्र एउटा यो फङ्सनको भित्र एक्सटेन्ड फङ्सनको भित्र एउटा हामीले टपललाई हामीले सिधै पास पनि गर्न सक्छौँ भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो के हुन्छ भनेपछि आउटपुट हुन्छ यदि हामीले यहाँनिर एउटा प्यारेन्थेसिस दिन छाड्यौँ भनेपछि ओमिट गऱ्यौँ एउटा हामीले प्यारामिटरलाई भने एउटा प्यारेन्थेसिसलाई भनेपछि हाम्रो चाहिँ त्यहाँनिर हाम्रो के हुन्छ हाम्रो यहाँनिर के हुन्छ भनेपछि हाम्रो आउटपुटमा इरर आउनेछ ल मैले यहाँनिर देखाइदिने छु यहाँनिर के भयो लिस्ट एक्सटेन्ड इरर भनेर भन्यो त्यही भएर चाहिँ यहाँनिर हाम्रो के गर्नुपर्ने हुन्छ प्यारेन्थेसिस दिनुपर्ने हुन्छ प्यारेन्थेसिसको भित्र मात्रै टपललाई हामीले पास गर्ने हो यो कुरा थियो अब यो त हाम्रो भयो कसरी हामीले त्यहाँ एड गर्ने कुराहरू भयो अब हाम्रो मैले यहाँनिर डिलिटको लागि बनाउँछु ल deal.py भनेर बनाएँ ल कसरी डिलिट गर्ने त अब लिस्टबाट अन्त यसलाई किन यसमा गर्नु पर्यो र उसैमा त्यसैमा गरौँ त्यत्रो लिस्टहरू क्रिएट गरिरहेको छ यसलाई मैले डिलिट गरिदिएँ यो फाइललाई र यसैमासम्म हामी ल यहाँनिर अब मैले यहाँनिर डिलिटको लागि भनेर डिलिट ल डिलिटको लागि हामीले के गर्छौँ एउटा रिमुभ फङ्सनलाई हामीले युज गर्छौँ रिमुभ बिल्ट इन रिमुभ फङ्सनलाई हामीले युज गर्छौँ ल यसले के गर्छ भनेपछि फर्स्ट इलिमेन्ट्सलाई डिलिट गरेर दिन्छ रिमुभ मेथड डिलिट द फर्स्ट element with a specified value ल यसले सिम्पली के गर्छ भने फर्स्ट इलिमेन्टलाई चाहिँ डिलिट गरिदिन्छ जस्तो कलर्स नेम्स भयो डट हामीले के गर्यौँ भनेपछि डट रिमुभ भनेर बनाएर मैले जस्तो यहाँनिर ग्रिन भनेर ल ग्रिन भनेर गरायो भने के हुन्छ यसले चाहिँ हामीलाई यो भ्यालुलाई चाहिँ के गरेर रिमुभ गरेर दिनेछ हाम्रो ग्रिन छ कि छैन त्यो लिस्टमा पहिला ल छ अनि त्यस पछाडि मैले यहाँनिर के गरेँ भनेपछि प्रिन्ट गर्न खोजेँ अनि यहाँनिर केलाई कलर्सको नेम्सलाई ल आउटपुटमा हेरौँ त यसलाई हेर्दाखेरि यहाँनिर के हो यहाँनिर अलिकति मैले माथि गराएर यसको रिजल्टलाई हेर्नलाई यहाँनिर फर्स्टमा अलिकति माथि गराउँछु यहाँनिर ग्रिन थियो र यो ग्रिनलाई हामी के भयो यहाँबाट ओमिट भएर हराएर अथवा रिमुभ भएर गयो हामीले त्यही भएर चाहिँ रिमुभ मेथडलाई हामीले युज गर्छौँ एउटा मात्र इलिमेन्ट्स ओन्ली वान इलिमेन्ट्स फर्स्ट इलिमेन्ट भन्दा पनि एउटा मात्र इलिमेन्ट्सलाई हामीले गेनलाई रिमुभ गर्नलाई भन्ने हो यदि चाहिँ त्यो हामीले यो रिमुभ गर्दाखेरि दिएको इलिमेन्ट्स चाहिँ त्यो लिस्टमा छैन भने त्यहाँनिर हाम्रो के हुन्छ इररलाई त्यहाँनिर इरर चाहिँ जेनेरेट हुन्छ ल अर्को मेथड चाहिँ हामीले क्लियर मेथड पनि युज गर्न सक्छौँ क्लियर मेथड ल क्लियर मेथडले पनि के गर्छ डिलिट गर्ने काम गर्छ सबै इलिमेन्ट्सलाई यसले क्लियर मेथडले डिलिट्स अल द इलिमेन्ट्स यहाँनिर फर्स्ट इलिमेन्ट भन्दा पनि डिलिट द स्पेसिफाई इलिमेन्ट्स ल जुन पनि हाम्रो इलिमेन्ट्स हो जसलाई हामीले स्पेसिफाई गर्छौँ त्यो इलिमेन्ट्स ल यो क्लियर मेथडलाई हामीले युज गऱ्यौँ भने सबै त्यहाँबाट हराएर जानेछ जस्तो कलर्स डट मैले के गर्छु भनेपछि क्लियर ल क्लियर फङ्सनलाई मैले दिएर यसलाई मैले के गर्न खोजेँ भनेपछि प्रिन्ट त गर्नु पऱ्यो हेर्नलाई यसको आउटपुट हेर्नलाई प्रिन्ट मैले के गर्छु कलर्सको नेम कलर नेम्स ल save then when run button press there is a empty ओके हाम्रो चाहिँ यहाँ के भयो भनेपछि हाम्रो इम्पिटी भयो यो हाम्रो क्लियर मेथड र केसँग इक्विभ्यालेन्ट हुन्छ यहाँनिर लेख्छु मैले यसको तल यहाँनिर यति लेखेपछि अर्को यो चाहिँ इक्विभ्यालेन्ट हुन्छ केसँग इक्विभ्यालेन्ट विथ कस्तो भनेपछि स्लाइस असाइनमेन्ट भन्छ है स्लाइस असाइनमेन्ट भन्छ कुन स्लाइस असाइनमेन्ट भन्दाखेरि यहाँनिर मैले प्रिन्ट गरेर त्यसलाई देखाउने छु जस्तो प्रिन्ट मैले के गर्ने छु भनेपछि प्रिन्टको भित्र मैले यहाँनिर कलर्स नेम्स दिनेछु र मैले यहाँनिर अब यस्तो यसलाई चाहिँ यो हाम्रो जुन यो स्लाइसिङ छ यो स्लाइसिङ र यो क्लियर मेथडको एउटै कुरा हो जस्तो मैले यहाँनिर अब यसलाई के गर्न खोजेँ भनेपछि
हेर्न खोज्यो भने के गर्छ यसले चाहिँ इक्विभ्यालेन्ट हुनेछ यसले इम्पिटी यहाँनिर दियो मलाई है यो चाहिँ केसँग इक्विभ्यालेन्ट हुनेछ भनेपछि यतिलाई मैले यहाँनिर के गरेँ कपी गरेर यहाँ माथि ल्याएर राखिदिनेछु ल योसँग इक्विभ्यालेन्ट हुन्छ यो पनि हामीले देख्यौँ अब हामीले के भयो भनेपछि हामीले अब काउन्टिङ गर्ने अब नम्बर्सहरूलाई हाम्रो नम्बर अफ अकुरेन्सहरूलाई हामीले के गर्छौँ काउन्ट गर्छौँ त्यसको लागि बरु मैले अब नयाँ एउटा बनाउँछु नयाँ फाइल बनाउँछु नयाँ फाइललाई मैले के गराउँछु भनेपछि काउन्ट भनेर काउन्ट डट पिवाई ल काउन्ट डट पिवाई के हो त काउन्ट डट पिवाईले के गर्छ भनेपछि एउटा सिम्पली त्यसले के गर्छ सर्च गर्छ र त्यहाँ कति पटक त्यो दोहोरियो त्यो नम्बरहरू त्यो कुराहरूलाई हेर्नलाई हामीले के गर्छौँ काउन्ट मेथडको हामीले युज गर्छौँ ल लिस्ट भने भयो यहाँनिर एउटा लिस्ट मैले तयार गर्छु 1 2 3 4 5 6 जति दिन्छु अनि मैले बिचमा कमा राख्नेछु ल यो भयो यहाँनिर मैले कमा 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 ल यो चाहिँ मैले एउटा लिस्ट बनाएँ लिस्ट बनाइसकेपछि अब मैले यहाँनिर चेक गर्छु फर आई इन केमा रेन्ज के 1 देखि 6 सम्मको रेन्ज छ भनेपछि ल मलाई के गरेर दिनु पर्यो प्रिन्ट गरेर दिनु पर्यो फर्मेटेड स्ट्रिङमा मैले प्रिन्ट गर्नेछु र यहाँनिर के हुन्छ मैले यसो फर्मेटेड स्ट्रिङ युज गरेँ भने आई भनेर यहाँ मैले दिन सक्छु अनि एपियर्स कति टाइम्स यहाँनिर कर्ली ब्रासेस दिएर रेस्पोन्सेस डट काउन्ट सिम्पली यसले के गर्छ भनेपछि काउन्ट गर्छ आईलाई अनि त्यस पछाडि टाइम्स इन रेस्पोन्स ल ल यति भयो यसलाई चाहिँ मैले प्रिन्ट गरेँ भने के हुन्छ भनेपछि यदि चाहिँ त्यो रेन्ज 1 देखि 6 चाहिँ त्यो यो रेन्जमा पर्यो भनेपछि 1 देखि 6 को रेन्जमा पर्यो भनेपछि त्यसले चाहिँ काउन्ट गरेर दिनेछ जस्तो यहाँनिर यो 1 कतिपटक के भयो दोहोरियो यो कतिपटक दोहोरियो भन्ने कुरा हो यहाँनिर मैले 23 दिन्न ल 3 दिन्छु किनभने हामीलाई यहाँ 6 सम्मको चाहिएको छ त्यसको हामीले आउटपुट हेर्न लाग्यो ल र मैले यहाँनिर के गरेँ भनेपछि रन बटन प्रेस गर्दै भनेपछि 1 एपेयर 1 टाइम्स 1 एक ठाउँ एकचोटि मात्रै छ यो लिस्टमा 2 चाहिँ 3 पटक छ अनि 3 पनि 3 पटक छ र 4 5 पटक छ र 5 कति छ 4 पटक छ भनेर यसरी चाहिँ मलाई आउटपुटको रूपमा दियो यसरी चाहिँ हामीले के गर्न सक्छौँ काउन्टलाई हामीले युज गर्न सक्छौँ अब हामीले के गर्न लाग्यो भनेपछि हामीले रिभर्स मेथड त हामीले हेरिसकेका छौँ हामीले रिभर्सले के गर्छ भनेपछि हामीलाई उल्टो पछाडि डिसेन्डिङ अर्डरमा दिन्छ त्यो कुरा छ अब त्यसलाई पनि हामीले हेरौँ न त यसैमा हेर्ने कि अर्को ल रिभर्स मेथड भनेर अर्को एउटा मैले फाइल बनाएँ रिभर्स डट पिवाई ल रिभर्स डट पिवाईमा के गर्ने त भन्दाखेरि रिभर्सले के गर्छ भनेपछि रिभर्स मेथड रिभर्स द लिस्ट कन्टेन्ट अफ लिस्टलाई सिम्पली यसले के गर्छ रिभर्स गर्ने काम गर्छ यो हामीले यसको त हामीले देखिसकेका पनि छौँ रिभर्सले के गर्छ डिसेन्डिङमा दिन्छ भनेर जस्तो मैले यहाँनिर के गर्छु भनेपछि कलर्स यसको नेम्स ल कलर्सको नेम्स भनेर मैले यहाँनिर अघिकै लिस्टलाई ल्याएर मैले यहाँनिर हाल्नेछु यो एड डट पिवाईमा थियो कि कता थियो कलर्सहरू ल यो लिस्ट भयो ल कन्ट्रोल सी गरेँ र यसलाई रिभर्समा ल्याएर मैले यहाँनिर के गरेँ कन्ट्रोल भी गरेँ भनेपछि अब मैले यसलाई रिभर्स गर्नु पऱ्यो भनेपछि के हुन्छ भनेपछि कलर्स नेम्स डट रिभर्स फङ्सनलाई चलाउने ल अब त्यस पछाडि प्रिन्ट गर्ने केलाई कलर्स नेम्सलाई ल र यसलाई के गर्ने रन बटन प्रेस गर्ने हो भने यहाँनिर हाम्रो के भएको छ अघि लास्टमा ग्रिन थियो लास्टमा ग्रिन येल्लो र ओरेन्ज यसरी चाहिँ हाम्रो के हुन्छ डिसेन्डिङ अर्डरमा हाम्रो आउटपुट आउँछ अब कसरी हामीले कपी गर्ने त अब एलिमेन्ट्सलाई कपिङ
अब यो रिभर्स थियो। अब यसलाई हामीले यहाँनिर के गर्छौँ भने कपिङ, नभए यसैमा दिन्छु कपिङको। ल यो रिभर्सिङको थियो भनेपछि यहाँनिर के गर्छु भनेपछि कपिङ के गर्ने कपी हामीले मेथडलाई के गर्छ भनेपछि रिटर्न्स अ न्यू लिस्ट कन्टेनिङ अ सेलो कपी of the original list। ल सिम्पली हामी के गर्न सक्छौँ भने कपी लिस्ट भनेर एउटा लिस्ट क्रिएट गरेर यहाँनिर के गर्न सक्छौँ कलर्स नेम्स डट भनेर कपी मेथडलाई हामीले युज गर्न सक्छौँ। कपी मेथडलाई युज गर्यो भने के हुन्छ भनेपछि यसले सिम्पली कपी गरेर दिन्छ प्रिन्ट कपिड। ल के भनेपछि कपीले के गर्छ भनेपछि एउटा कपी फङ्सनले चाहिँ रिटर्न गरेर दिन्छ नयाँ एउटा ओरिजिनल लिस्टको के गर्छ कपी गरेर यसले चाहिँ के गर्छ प्रिन्ट गरेर दिन्छ। सेम कुरालाई यसले प्रिन्ट गरिदिन्छ भन्ने कुरा हो यो भयो। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने कपी लिस्टले सिम्पली हाम्रो स्लाइसिङ फङ्सनको पनि युज गर्छ भन्ने कुरा हो। ल यो थियो हाम्रो रिभर्स हाम्रो बेसिक फङ्सनहरू। हामीले यो डिफ्रेन्ट टाइप्सका फङ्सनहरू थियो। अनि त्यस पछाडि अर्को एउटा अलिकति के भनेपछि अब एउटा स्ट्याकको प्रब्लमहरूलाई पनि यसले के गर्छ भनेपछि सल्भ गर्छ। त्यसलाई पनि हामीले हेरौँ है। त्यसको लागि मैले एउटा के गराउँछु एउटा फाइल बनाउँछु र त्यहाँ दिन्छु मैले के गर्छु भने stack.py भनेर दिएँ। ल यो stack.py दिए तर के हुन्छ भनेपछि हामीले फङ्सनले के गर्दैन फङ्सनसँग के छैन बिल्ट इन स्ट्याक टाइप छैन र हामीले के गर्न सक्छौँ भनेपछि स्ट्याकलाई हामीले के गर्न सक्छौँ कन्स्टेन्ट लिस्टको रूपमा हामीले युज गर्छौँ। जस्तो स्ट्याकमा हामीले के गर्छौँ लिस्टलाई हामीले इलिमेन्ट्सहरूलाई पुश गर्छौँ। समटाइम्स हामीले एड गर्नु पर्यो एपेन्ड गर्नु पर्यो भनेपछि र हामीले के गर्छौँ पप गर्छौँ यदि त्यहाँ के गर्नलाई रिमुभ गर्नलाई अथवा रिटर्न गर्नलाई अथवा इन गर्नलाई लिस्टलाई भनेर। अब जस्तो हामीले के गर्छौँ भनेपछि पुस हामीले के गर्छौँ भनेपछि एउटा इम्पिटी स्ट्याक हामीले क्रिएट गर्छौँ। फर्स्ट अफ अल हामीले इम्पिटी स्ट्याक क्रिएट गर्छौँ। अनि इम्पिटी स्ट्याक क्रिएट गरिसकेपछि हामीले के गर्छौँ त्यहाँ दुईवटा स्ट्रिङहरूलाई के गर्छौँ हामीले एपेन्ड गर्छौँ। अनि त्यस पछाडि हामीले एपेन्ड गरेर अनि त्यसलाई चाहिँ पपअप गर्छौँ हामीले केमा लास्ट इन फर्स्ट आउटको अर्डरमा चाहिँ त्यसलाई हामीले पपआउट गर्छौँ। ल स्ट्याक भनेर मैले एउटा स्ट्याक भनेर के गराउँछु एउटा इम्पिटी लिस्ट क्रिएट गरेँ यो भयो। अनि त्यस पछाडि स्ट्याकमा के गर्नु पऱ्यो भनेपछि स्ट्याक एपेन्ड गर्छु मैले त्यहाँ एपेन्ड के गर्छु भनेपछि यहाँनिर मैले एउटा युज गरेँ रेड भनेर। ल यसलाई एपेन्ड गरेँ र यसलाई मैले के गरेँ भनेपछि प्रिन्ट गरेर हेर्न खोजेँ स्ट्याकलाई के छ त स्ट्याकमा। फर्स्टमा त हामीले के गरेको थियौँ इम्पिटी क्रिएट गरेको थियो भनेपछि अब यहाँनिर के गर्दा रन गर्दा हाम्रो रेड भनेर त्यहाँ चाहिँ के भयो एपेन्ड भयो। ल एउटा लिस्टमा यो रेडलाई चाहिँ हामीले एपेन्ड गऱ्यौँ। अब फेरि अर्कोलाई पनि मैले एपेन्ड गर्छु र फेरि त्यसलाई के गर्छु आउटपुटको रूपमा हेर्दै जानेछु कपी गर्छु छिटोको लागि। ल यहाँनिर के गर्छु ग्रिन। ल यसलाई रन गऱ्यो भने के हुन्छ फेरि हाम्रो ग्रिन पनि थपियो। अनि त्यस पछाडि ग्रिन थपियो। अब मैले यहाँनिर के गर्छु भनेपछि अब पप गर्छु। अब यसलाई स्ट्याकलाई हामीले के गर्छौँ भनेपछि पप stack.pop पप। ल प्रिन्ट गरेर केलाई प्रिन्ट गर्छु स्ट्याकलाई प्रिन्ट गऱ्यो भने के हुन्छ पप भनेपछि यसले चाहिँ रिमुभ गर्छ। अब रिमुभ गर्छ। अब यहाँनिर के गर्छ भनेपछि पपले फर्स्ट इलिमेन्ट्सलाई त्यहाँबाट पपले के गर्छ भनेपछि लास्टको इलिमेन्ट्सलाई हामीले के गर्छ रिमुभ गरिदिन्छ। हामीले लिफो अर्डरमा हुन्छ लास्ट इन फर्स्ट आउट भनेर। जस्तो हाम्रो भर्खर मैले यहाँनिर पपले ग्रिन पछाडि फर्स्ट इन लास्ट आउट बन्यो हो त्यहाँ त अलिकति यहाँनिर कता मिस्टेक खायो पप भनेर stack.pop भन्यो होइन। यहाँनिर त हाम्रो के हुनु पर्ने भनेपछि फर्स्ट इन फर्स्ट आउटको रूपमा यसले काम गर्यो जो पहिला आयो त्यही। तर यहाँनिर हाम्रो स्ट्याकले त के गर्छ भनेपछि फर्स्ट इन लास्ट आउट भन्छ। सुरुमा आएकोलाई त लास्टमा यसले आउटपुटको रूपमा दिनुपर्ने हो। यसले के भन्छ लास्ट इन फर्स्ट आउट भन्छ। जो लास्टमा आउँछ त्यो चाहिँ फर्स्टमा आउट भन्ने कुरा हो। भनेपछि यहाँनिर हाम्रो ग्रिन हाम्रो आउटपुटको रूपमा जानुपर्ने हो। तर यहाँनिर के आउटपुटको रूपमा गयो रेड चाहिँ यहाँनिर आउटपुटको रूपमा रेड देखिरहेछ। यसलाई पनि मैले के गर्छु भनेपछि हटाउँछु। ल अनि त्यस पछाडि यसलाई पनि मैले के गरेँ यहाँबाट हटाएँ। ल अब यसलाई मैले रन गरेँ भनेपछि के हुन्छ त
रेडै गर्यो यसले चाहिँ पप चाहिँ रेडै गर्यो किनभने फर्स्ट इन फर्स्ट आउटको रूपमा चाहिँ यसले के गर्यो काम गर्यो जुन फर्स्टमा आउँछ त्यसलाई चाहिँ के गर्यो यसले फर्स्टमा यसलाई चाहिँ के गर्यो भनेपछि आउट गर्यो यहाँनिर चाहिँ अलिकति हाम्रो के भयो भनेपछि रङ भयो एजम्सन जस्तो लाग्छ मलाई अनि त्यस पछाडि अच्छा यहाँनिर हाम्रो आउटपुटमा रेड आउनुको मेन रिजन के हो भनेपछि हामीले यसले के गर्यो स्ट्याक पपले के गर्यो ग्रिनलाई पप आउट गरिदियो र बचेको कुरालाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गरे हो जस्तो मैले यहाँनिर स्ट्याकको पपमा के गरेँ भनेपछि प्रिन्ट गरेँ भनेपछि के हुन्छ यसले चाहिँ मलाई के गर्छ यहाँ ग्रिन भनेर मलाई आउटपुटको रूपमा देखाइदिनेछ किनभने चाहिँ यसले लास्ट जुन लास्टमा आउँछ त्यसलाई चाहिँ फर्स्टमा चाहिँ यसले आउट गर्छ ल यहाँनिर ग्रिन भनेर देखिरहेछ ल यो कुरा थियो अनि त्यस पछाडि यो भयो अनि त्यस पछाडि अर्को अझै यसलाई पनि के गर्न सक्छु मैले अर्कोचोटि पनि यहाँनिर पप गरेँ भने के हुन्छ भनेपछि कन्ट्रोल ल फेरि पप गऱ्यो भने फर्स्टमा ग्रिन पप हुन्छ अनि रेड पप हुन्छ र लास्टमा के भयो इम्पिटी बच्यो भन्ने कुरा अब अझै पनि अब यहाँ इम्पिटी भइसक्यो फेरि पनि मैले यहाँनिर अर्कोचोटि एउटा पप गर्न खोज्यो भने यसले मलाई के दिन्छ इरर चाहिँ जेनेरेट गरेर दिन्छ किनभने त्यहाँनिर इम्पिटी लिस्ट छ भन्ने कुरा हो यो थियो हाम्रो अब हाम्रो अर्को सेक्सनमा हामीले लिस्ट कम्प्रिहेन्सिभहरू पढ्नेछौँ र यो लेक्चरमा यति नै